नमस्ते, स्वागत छ एसपी कुजिनमा। सधैँ जस्तै आज पनि मैले हजुरहरूको लागि अर्को नयाँ रेसिपी लिएर आएकी छु। आज चाहिँ मैले कटहरको कोफ्ता करीको रेसिपी लिएर आएकी छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् कटहरको कोफ्ता करी बनाउन सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरुमा यसको लागि मैले आफ्नै बारीमा फलेको कटहरको प्रयोग गर्नेछु। यो रेसिपीको लागि हामीले काँचो कटहरको प्रयोग गर्नेछौँ। हेर्नुस् त, मैले एउटा कटहरलाई टिपेर राखेकी छु। सुरुमा हामीले यो कटहरको बोक्रा तास्नेछौँ। कटहरको चोप हातमा टाँसिने भएकोले हातमा तेल प्रयोग गर्नुहोला। अब मैले देखाए जस्तै यसको बोक्रा तास्नुहोस्। हेर्नुस् त, मैले कटहरलाई बीचबाट काटेकी छु। हामीले यो कटहरको बीचको भागलाई फाल्नेछौँ र वरिपरिको भागलाई मात्र मसिनो गरी चप गर्नेछौँ। हेर्नुस् त, मैले यसलाई चप गरिसकेकी छु। सुरुमा मैले कोफ्ता बनाउने छु, त्यसैले अब कोफ्ताको लागि चाहिने सामग्रीहरू पनि हेरौँ। यो चाहिँ मैले भर्खरै चप गरेर राखेको कटहर हो। 3 वटा उसिनेको आलु, त्यसै गरी चप गरेको अदुवा र लसुन, तेल, चप गरेको प्याज, नुन, कश्मिरी मिर्च, जिरा धनियाको धुलो, त्यसै गरी बेसन र अन्त्यमा हरियो खुर्सानी। कोफ्ता बनाउनको लागि मैले कटहरमा उसिनेको आलुलाई मुछेर राखेँ। त्यसै गरी बेसन, नुन, कश्मिरी मिर्च र जिरा धनियाको धुलो पनि राखेँ। अदुवा लसुन, प्याज र अन्त्यमा तेल पनि राखेँ। अब यो मिक्सरलाई सफा हातले एकपटक मजाले मोल्नुहोस्। अब यसमा हरियो खुर्सानी राखेर फेरि मोल्नेछौँ। मिक्सर गिलो भएमा यसमा तपाईहरुले अलिकति बेसन पनि थप्न सक्नुहुन्छ। हेर्नुस् त, हाम्रो मिक्सर पनि अब तयार भयो। अब यो मिक्सरलाई मैले देखाए जस्तै डल्लो बनाउनु होला। हेर्नुस् त, मैले मिक्सरलाई गोलो बनाएर राखेकी छु। यो सेट भएपछि यसलाई हामीले फ्राई गर्नेछौँ। अब एउटा भाँडामा तेल तताउन बसाल्नुहोस् र तेल तातिसकेपछि कोफ्तालाई फ्राई गर्नुहोस्।
कोफ्तालाई तेलमा राख्ने बित्तिकै नचलाउनु होला, नत्र कोफ्ता फुट्न सक्छ। यसलाई बिस्तारै पल्टाउनु होला। ल हेर्नुहोस् त हाम्रो कोफ्ता फ्राई भएर तयार भयो। अब हामीले यसको ग्रेभी तयार गर्नेछौँ। यसको लागि मैले कोफ्ता लिएकी छु, जिराको धुलो, गरम मसला, इलायची, नुन, कश्मिरी मिर्च, बेसार, अदुवा लसुनको पेस्ट, प्याज र टमाटरको पेस्ट। अब ग्रेभीको लागि एउटा भाँडामा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि अब यसमा धनियाँको दाना र इलायचीलाई फुराउनुहोस्। धनियाँको दाना चाहिँ अप्सनल हो। अब यसमा प्याज राखेर एकछिन चलाउनु होला। प्याज हल्का रातो भएपछि अब यसमा अदुवा र लसुनको पेस्ट राख्नुहोस् र यसको काँचो फ्लेभर नजाँदासम्म यसलाई चलाउनु होला। यति गरेपछि अब यसमा टमाटरको पेस्ट राख्नुहोस् र यसलाई पनि एकछिन मिडियम हिटमा मजाले चलाउनुहोस्। यो अलिकति उम्लिन थालेपछि यसमा नुन, जिराको धुलो, गरम मसला, कश्मिरी मिर्च र बेसार राखिदिनुहोस् र मसला नपाकुन्जेल स्लो हिटमा चलाउँदै पकाउनु होला। यसलाई निरन्तर चलाउनु होला, नत्र मसला डल्न सक्छ। ग्रेभी अलि बाक्लो जस्तो लागेमा यसमा तपाईहरूले आफ्नो आवश्यकता अनुसार पानी राख्न सक्नुहुन्छ। यसलाई हामीले चलाएरै केही बेर पकाउने छौँ। ल हेर्नुहोस् त तेलको लेयर माथि आइसकेको छ। यसको अर्थ अब हाम्रो ग्रेभी पनि पाकेर तयार भयो। अब अघि फ्राई गरेको कोफ्तामा ग्रेभी हाल्नुहोस् र मिठो कटहर कोफ्ता करीको स्वाद लिनुहोस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।